नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। सत्तारूढ नेकपाका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले अनुशासनको कारबाही गर्ने निर्णय। नेपाली कांग्रेसले पनि सडक आन्दोलन गर्ने तयारी। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन। वैशाखमा मध्यावधि चुनावको मिति तोकियो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट पेश आज दर्ता हुने। जनताले चुनेकै सरकार भएकाले जनताले भनेका कुरा सुन्नुपर्ने प्रदेश एकका मुख्यमन्त्री शेरधन राईको भनाई। अबको सरकारले विधि र नीति तर्जुमा गरेर अगाडि बढ्ने। धरान नगरको गौरवको आयोजनामा पर्ने धरान 11 को चतरा मार्ग मुख्यमन्त्री शेरधन राईद्वारा शिलान्यास 1 वर्षभित्र सम्पन्न हुने। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेकपा नेपाली कांग्रेसका नेता कार्यकर्ता सडकमा। ओलीको कदमलाई गैर संवैधानिक भएको भन्दै प्रदर्शन। मोरङको विराटनगर महानगरपालिका 14 झटाईको एक घरमा आगलागीबाट 14 वर्षीय बालक रविन दासको निधन। र इटहरीका बास्केटबल खेलाडी प्रदीप गुरुङको उपचारका लागि डिपो स्कुलका विद्यार्थीहरूद्वारा आर्थिक सहयोग। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले अनुशासनको कारबाही गर्ने भएको छ। आकस्मिक रूपमा संसद विघटन गराएको भन्दै पार्टीले कारबाही गर्ने गरी निर्णय गरेको हो। पुस 7 गते बोलाइएको केन्द्रीय कमिटिको बैठकमा निर्णय पेश हुने पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गरेपछि बसेको नेकपा स्थायी कमिटिको बैठकले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र जनादेश विरुद्ध भएको ठहर गरेको छ। पार्टीले राजनीतिक सँगै कानुनी उपचार पनि खोज्ने भएको छ। पार्टी अध्यक्ष ओलीले पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै स्थायी कमिटी बैठकले अनुशासनको कारबाहीका लागि केन्द्रीय कमिटिमा सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले पूर्व सभामुख कृष्ण बहादुर महरालाई स्थायी कमिटी सदस्य बनाउने निर्णय समेत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा 45 सदस्यीय स्थायी कमिटिका आमन्त्रित 4 सहित 31 जना उपस्थित थिए। प्रधानमन्त्री ओलीको कदमलाई सबैले गैर संवैधानिक भनेका छन्। नेपाली कांग्रेसले सडक आन्दोलन गर्ने निर्णय गरिसकेको छ भने आफ्नै पार्टी नेकपाका नेता तथा कार्यकर्ताले हिजोदेखि स्वतःस्फूर्त रूपमा सडकमा प्रदर्शन गरिरहेका छन्। अब सर्वोच्च अदालतको आदेश मात्रै पर्खिन बाध्य बनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको हो। राष्ट्रपतिको कार्यालय शीतल निवासले विज्ञप्ति जारी गर्दै संसद विघटन गरेको जानकारी दिएको हो। राष्ट्रपतिले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि नेपाली जनता समक्ष जान सक्ने भन्दै 2 चरणमा निर्वाचन गर्न मिति समेत तोकिएको छ। मन्त्री परिषद कार्यालयबाट सिफारिस भए बमोजिम राष्ट्रपति कार्यालयले आगामी वैशाख 17 गते पहिलो चरणमा र 27 गते दोस्रो चरणमा निर्वाचनको मिति तोकेको हो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट पेश भएका छन्। तर रिट दर्ता भइसकेका भने छैनन्। अधिवक्ता कञ्चन कृष्ण न्यौपाने, लोकेन्द्र बहादुर ओली र सुलभ खरेलले सर्वोच्चमा रिट पेश गरेका हुन्। प्राविधिक पक्षको परीक्षण नभएकाले हाल दर्ता नभएको सर्वोच्चका प्रेस विज्ञ किशोर पौडेलले बताउनुभयो। आज दर्ता हुने उहाँले बताउनुभयो।
प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट पेश भएका छन्। तीव्र आलोचना भइरहेको सांसद विघटन गर्ने मन्त्री परिषद निर्णयको निग्रोध सर्वोच्च अदालतले गरेछ। हिजो पेश भएका रिट संवैधानिक इजलासमा पनि दर्ता हुन सक्ने जनाइएको छ। त्यसरी मुद्दा दर्ता भए संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश हुन्छन्। यसैबीच प्रधानमन्त्री ओलीको मन्त्रीमण्डलमा रहेका 7 जना मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर मन्त्रीहरूले अपराह्न 4:30 बजे सामूहिक राजीनामा दिएका हुन्। राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौं, उनीहरूले भनेका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई जनताले चुनेकै सरकार भएकाले जनताले भनेका कुरा सुन्नुपर्ने बताउनु भएको छ। धरान 11 र 17 को खानेपानी व्यवस्थापन उपभोक्ता समितिले निर्माण गरेको कार्यालय भवन उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री राईले जनताले भनेका कुरा 3वटै सरकारले सुन्नुपर्ने बताउनुभयो। हामीले चुनेका सरकारहरूले जनताले भनेका कुरा सुन्नुपर्छ, त्यो नजिकबाट बुझ्नुपर्छ र विधि नीति आदि इत्यादि तर्जुमा गरेर त्यसको सम्बोधन गर्नुपर्छ। त्यसैले तपाईले भनेका कुराहरू, तपाईले राखेका मागहरूको सम्बोधन हुन्छ, त्यो हामी गर्छौं। उहाँले अबको सरकारले विधि र नीति तर्जुमा गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले सर्दु खर्दु करिडोरले यहाँका जनतालाई नोक्सान गर्ने भन्ने जुन कुरा आएको छ त्यस विषयमा नोक्सान भएमा सरकारले क्षतिपूर्तिको व्यवस्था गर्ने बताउनुभयो। उहाँले अब सरकारले सुकुम्बासीहरूलाई पूर्जा दिने चरणमा गएको बताउनुभयो। उहाँले शुद्ध खानेपानी पुर्याउने जिम्मेवारी राज्यको भएको बताउनुभयो। अझ यसलाई शुद्ध र सफा बनाउनको निम्ति अनि नियमित रूपमा सञ्चालन गर्नको निम्ति अब हामीले केही दायित्व निर्वाह गर्नुपर्छ। अब तपाईहरुले मात्रै चिन्ता गर्ने, तपाईहरुले मात्रै सोच्ने, तपाईहरुले मात्रै गर्ने होइन। त्यसको मर्मत गर्ने, यसलाई अझ स्तरोन्नति गर्ने, अझ यसलाई राम्रो बनाउने दायित्व त्यो अब प्रदेश सरकारको काँधमा पनि छ, जिम्मेवारीमा पनि छ। त्यो नगरपालिकाको जिम्मेवारीमा छ, त्यो काँधमा छ र त्यो जिम्मेवारी आगामी दिनहरुमा हामी पूरा गर्नेछौँ। खानेपानी आयोजनालाई दिगो बनाउनका निम्ति र स्थानीय बनाउनको निम्ति नगरपालिकाले पनि आफ्नो दायित्व निर्वाह गर्ने बताउनुभयो। कार्यक्रममा धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईले भने खानेपानी आयोजनालाई चुस्त बनाउनका लागि नगरको तर्फबाट सक्दो पहल भइरहेको बताउनुभयो। उहाँले सर्दु खर्दु करिडोरबाट कम भन्दा कम क्षति गरिने पनि बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान नगरको गौरवको आयोजनामा पर्ने धरान 11 को चतरा मार्ग मुख्यमन्त्री शेरधन राईले शिलान्यास गर्नुभएको छ। 1 किलोमिटर 240 मिटर लम्बाइ रहेको चतरा सडक तथा ढल निर्माण कार्य 1 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। यो योजनामा शाह निर्माण सेवाले ठेक्का पाएको छ। 6,62,62,359 रुपैयाँमा ठेक्का दिएको छ। यो सडकको चौडाइ 50 फिटको छ। स्वस्तिका चोकदेखि मंगलबारेसम्मको सडक शिलान्यास गर्दै मुख्यमन्त्री राईले तोकिएको समयावधिभित्र गुणस्तरीय सडक निर्माण हुनेमा विश्वास व्यक्त गर्नुभयो। स्थानीयवासीले सडकका लागि घर समेत भत्काएर विकासका लागि सहयोग गरेकोमा प्रशंसा गर्नुभयो। शिलान्यास भएको सडक निर्माण सम्पन्न गर्ने तोकिएको अवधिभन्दा अगावै सम्पन्न हुनेछ। यसको सडक निर्माणको क्वालिटीमा, क्वान्टिटीमा कुनै पनि प्रकारको कम्प्रोमाइज नहुने गरिकन यहाँहरू सबैको रेखदेखमा यो सडक निर्माण कार्य सम्पन्न हुनेछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। यो सडक निर्माण कार्यमा यो सडकसँग जोडिएका दाजुभाइ दिदीबहिनीहरूले ठुलो कन्ट्रिब्युसन गरिरहनु भएको पनि मैले थाहा पाएँ। यो अर्को एउटा सुखद कुरा हो, अर्को खुसीको कुरा हो। कति जग्गा छोड्नुपर्ने हो, कति आफ्नो मतलब सडकको चाहिँ वाल भत्काउनु पर्ने हो, वा घरै अलिकति
थोरै मल्ल चाहिँ सार्नुपर्ने हो यी आदि जस्ता कुराहरूमा यहाँहरूले गर्नुभएको योगदानको पनि म सराहना गर्न चाहन्छु, त्यसको सम्मान पनि गर्न चाहन्छु। कार्यक्रममा धरानका नगर प्रमुख तिलक राई लगायतको उपस्थिति रहेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल कांग्रेसका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई गैर संवैधानिक बताउँदै नेकपाका जनवर्गीय संगठन तथा नेपाली कांग्रेसका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएका हुन्। आइतबार काठमाडौँ, विराटनगर, धरान लगायत शहरमा प्रदर्शन गरिएको छ। धरानमा पनि नेकपाका नेता कार्यकर्ता उपस्थित भएर प्रदर्शन गरेका छन्। धरान 1 छाताचोक स्थित पार्टी कार्यालयबाट निस्केको जुलुस भानुचोकसम्म आइपुगेको थियो। भानुचोकमा नाराबाजी गर्दै टायर बालिएको थियो। त्यस्तै नेपाली कांग्रेसका नेता कार्यकर्ताले विराटनगरमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी नेता कार्यकर्ताहरूले संसद विघटनको असंवैधानिक कदम खारेज गर, पुस 1 को नयाँ संस्करण, पुस 5 को संसद विघटन, सर्वसत्तावादी कदम खारिज मुर्दाबाद, संसद विघटन जनमतको धोका हो लगायतका नाराबाजी गरेका छन्। मोरङको विराटनगर महानगरपालिका 14 झट्टाईको एक घरमा आगलागी हुँदा एक बालकको ज्यान गएको छ भने 2 जना गम्भीर घाइते बनेका छन्। स्थानीय राजेश तत्माको फुसको घरमा आगलागी हुँदा जेठा छोरा 14 वर्षीय रविन्द्र दास तत्माको ज्यान गएको हो। त्यस्तै श्रीमती इन्दु देवी तत्मा र 7 वर्षीय छोरा किशन कुमार तत्मा गम्भीर घाइते बनेको प्रहरीले जनाएको छ। गए राति मध्यरातमा 81 आगलागी भएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार आगो ताप्ने घुरबाट आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। घाइते दुवैको कोशी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार करिब 4 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। प्रहरी, स्थानीयवासी र दमकलको सहयोगमा राति 1:30 बजेतिर आगो नियन्त्रणमा लिएको थियो। मोरङको विराटनगर महानगरपालिकाले बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई RNA एक्सट्र्याक्सन मेसिन प्रदान गरेको छ। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 अन्तर्गतका रोटरी क्लब अफ विराटनगर डाउनटाउन, रोटरी क्लब अफ विराटनगर र रोटरी क्लब अफ विराटनगर फ्युजनको संयुक्त सहयोगमा मेसिन आइतबार प्रदान गरिएको हो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल र अस्पताल निर्देशक गौरी शंकर शाहलाई विराटनगरका प्रमुख भीम पराजुली र रोटरीका पदाधिकारीहरूले मेसिन प्रदान गर्नुभएको थियो। मेसिन ग्रहण गर्दै उपकुलपति गिरीले विराटनगर महानगरपालिका तथा रोटरी क्लबलाई धन्यवाद दिनुभयो। यस मेसिन सहित हाल प्रतिष्ठानमा 3 वटा PCR मेसिन र 2 वटा RNA एक्सट्र्याक्सन मेसिन पुगेको माइक्रोबायोलोजी विभागका एडिशनल प्रोफेसर डाक्टर नारायण राज भट्टराईले जानकारी दिनुभयो। दैनिक 2000 वटा स्वाब नमुना परीक्षण गर्ने क्षमता रहेको छ। अब खेल खबर। इटहरीका बास्केटबल खेलाडी प्रदीप गुरुङको उपचारका लागि डिपो स्कुलका विद्यार्थीहरूले आर्थिक सहयोग गरेका छन्। पछिल्लो केही समय यता गुरुङ घाइते बनेका छन्। उनलाई डिपोका विद्यार्थीले 7250 रुपैयाँ आर्थिक सहयोग गरेका छन्। +2 र स्नातक तहका विद्यार्थीहरूले रकम सङ्कलन गरेर सहयोग गरेका हुन्। गुरुङ डिपो स्कुलका पूर्व विद्यार्थी समेत हुन्। परीक्षणको समयमा उनको दाहिने खुट्टाको एसियल च्यातिएको छ। चिकित्सकका अनुसार जटिल शल्यक्रिया गर्नुपर्ने जनाएपछि उनको उपचारमा सहयोग जुटाउन मैत्रीपूर्ण बास्केटबल खेल पनि खेलाउन लागि छ। उनको उपचारमा करिब 2,50,000 रुपैयाँ लाग्ने जनाएको छ। धरान बास्केटबल सङ्घको आयोजना तथा सुनसरी बास्केटबल सङ्घको संयोजनमा झापा बास्केटबल टिम बीच पुस 8 गते बुधबार हुँदैछ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सत्तारूढ नेकपाका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले अनुशासनको कारबाही गर्ने निर्णय। नेपाली कांग्रेसले पनि सडक आन्दोलन गर्ने तयारी। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन, वैशाखमा मध्यावधि चुनावको मिति तोकियो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3 वटा रिट पेश, आज दर्ता हुने। जनताले चुनेकै सरकार भएकाले जनताले भनेका कुरा सुन्नुपर्ने प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। अबको सरकारले विधि र नीति तर्जुमा गरेर अगाडि बढ्ने।
धरान नगरको गौरवको आयोजनामा पर्ने धरान 11 को चतरा मार्ग मुख्यमन्त्री शेरधन राईद्वारा शिलान्यास 1 वर्षभित्र सम्पन्न हुने। प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेकपा नेपाली कांग्रेसका नेता कार्यकर्ता सडकमा, ओलीको कदमलाई गैर संवैधानिक भएको भन्दै प्रदर्शन। मोरङको विराटनगर महानगरपालिका 14 झटाईको एक घरमा आगलागीबाट 14 वर्षीय बालक रविन दासको निधन। र इटहरीका बास्केटबल खेलाडी प्रदीप गुरुङको उपचारका लागि डिपो स्कुलका विद्यार्थीहरूद्वारा आर्थिक सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।